आदरणीय दर्शकबिन नमस्कार। आज हामी गजलकार जितेन्द्र बानियासँग छौँ। हामी साहित्यिक यात्रा र गजलका विषयमा विशेष कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आउनुहोस् जितेन्द्र बानियालाई कार्यक्रममा स्वागत गरौँ। जितेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद। अब मैले प्रसङ्ग यहीँबाट सुरु गरेँ। तपाईँ खुसीकै क्षणमा हुनुहुन्छ किनकि तपाईँले शनिबार गजलको एउटा सङ्ग्रह देशको ऐना विमोचन गरिसक्नु भएको छ होइन। ठ्याक्कै त्यही देशको ऐनाबाटै सुरुवात गरौँ न कार्यक्रम, एउटा कुनै गजल गाएर अथवा वाचन गरेर। हस्, धन्यवाद। यो चाहिँ मेरो देशको ऐनामा भएको गजल। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। जनता बाध्य भएर खाडीमा नै अडी बसेका छन्। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। जनता बाध्यताले खाडीमा नै अडी बसेका छन्। लाजले मुख छोपी हिँड्छन् च्यातिएका गुन्यु चोलीहरू। लाजले मुख छोपी हिँड्छन् च्यातिएका गुन्यु चोलीहरू। कसैका साडीहरूमा लाखौँ लाखका जडी बसेका छन्। कसैका साडीहरूमा लाखौँ लाखका जडी बसेका छन्। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। हाकिम साहब किन कारले ढिला आउनुहुन्छ सधैँ। हाकिम साहब किन कारले ढिला आउनुहुन्छ सधैँ। हजुरको त शौचालयमा समेत घडी बसेका छन्। हजुरको त शौचालयमा समेत घडी बसेका छन्। कोही खाडीको तातो घाममा डढी बसेका छन्। हाम्रो संस्कार निहाल्न दिनुहोस् ती विधवाहरूलाई। हाम्रो संस्कार निहाल्न दिनुहोस् ती विधवाहरूलाई। हाम्रो संस्कार निहाल्न दिनुहोस् ती विधवाहरूलाई जो बोक्सीको आरोपमा कुटिँदा लडी बसेका छन्। जो बोक्सीको आरोपमा कुटिँदा लडी बसेका छन्। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। जनता बाध्य भएर खाडीमा नै अडी बसेका छन्। कति बुझ्ने भयो समाज बताउलान् ती बहिनीहरूले। कति बुझ्ने भयो समाज बताउलान् ती बहिनीहरूले। जो हर महिना गाई गोठमा छाउपडी बसेका छन्। जो हर महिना गाई गोठमा छाउपडी बसेका छन्। राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्। जनता बाध्य भएर खाडीमा नै अडी बसेका छन्। तपाईँले यो गजल यसरी वाचन गर्दै गर्दा साहित्यका ती शब्द, गजलका ती बान्कीहरूले तपाईँलाई कतिको खुसीको अनुभूति दिलाउँछ? मैले हिजो अस्ति शनिबार विमोचन कार्यक्रममा पनि बोलेको थिएँ, अहिले पनि जोड्छु। गजल भन्ने बित्तिकै प्रेम र वियोगको, सुरा र सुन्दरीको होइन। अब पहिला परापूर्व कालमा त राजा महाराजहरूले होइन आफूले चाहिँ इन्टरटेनमेन्ट गर्ने बेलामा सुनाउन लाउने विधा हो। तर अहिले आएर मैले चाहिँ यो विषयमा, यो समाजमा रहेका विकृति र विसङ्गतिको विषयमा कलम चलाउँदै गर्दाखेरि त्यति खुसी त म छैन, दुःख नै लाग्छ। यो मानेमा लाग्छ कि किन भन्दाखेरि यो चाहिँ हामीले अहिले मैले जति पनि कुराहरू बताएँ, बोक्सी, छाउपडी होइन, अब त्यसपछि खाडी, यी शब्दहरू हामी जो कोही नेपालीलाई पनि पच्ने शब्द अथवा चाहिँ प्यारो लाग्ने हाम्रो गाउँघरमा बोलिने एकदम ठाडो शब्दहरू होइन त्यो। तर त्यो हामीलाई चाहिँ अब एउटा पीडाबोध हरेकमा हुन्छ नै। तर अब मैले चाहिँ यही विधामा म प्रेमिल गजलहरू पनि लेख्छु, वियोगका गजलहरू पनि लेख्छु। तर मैले यो देशको ऐनामा किन 59वटा यिनीहरू मात्रै गजलहरू चाहिँ गरेँ त भन्दा साहित्य विधामा पनि अहिले चाहिँ गजल विधा अलिकति लोकप्रिय हुँदै अगाडि बढिरहेकै छ। यो चाहिँ एउटा गद्य के अरे गाउन पनि मिल्ने र वाचन गर्न पनि मिल्ने भएर नि हो। र यस मार्फत यसका विकृति र विसङ्गतिहरूलाई चाहिँ उजागर गर्नुपर्छ, कलम चलाउनुपर्छ र त्यसलाई चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ एउटा जागरुक गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गरेँ। र तपाईँले भन्दाखेरि नै जस्तो मैले यी शब्दहरू भनिरहँदाखेरि मान्छेहरूले वाह वाह भनेर हलमा चाहिँ पुरा ताली पिट्नुहुन्छ। त्यतिखेर त एउटा लेखकको हिसाबले मेरो शब्द मन पराउनु भयो भनेर खुसी लाग्ला नै। तर म आफैले यी शब्दहरू भनिरहेको पीडा, शब्दभित्रको खेलेको पीडा, ताली चाहिँ बजोस् भनेर भित्र मनबाट चाहिँ त्यो सोच आउँदैन, त्यो खुसी लाग्दैन। जस्तो गजल साहित्यमा को विधामध्ये सबैभन्दा अप्ठ्यारो विधा भनिन्छ हैन। धेरै चाहिँ साहित्यिक यात्रीहरूले यो विधालाई
अधुरै पनि छोडेका छन्। हजुर। यहाँले चाहिँ यो यस्तो अप्ठ्यारो विधालाई नै रोजेर यहाँसम्म आइपुग्नु, अहिलेको देशको यो माहौल परिस्थितिलाई आधार मानेर देशको ऐना लिएर आउनु, किन यो नै विधा रोज्नुभयो? हजुरले भने जस्तै गजल विधा एकदमै अप्ठ्यारो विधा हो र अहिले जति लोकप्रिय बन्दैछ त्यति विवादित पनि छ। यसमा धेरैवटा नियमहरू हुन्छन्, त्यो नियमहरूमा बाँधिनुपर्ने हुन्छ र मलाई चाहिँ के लाग्छ, म आफूलाई भन्दाखेरि म चाहिँ एउटा त्यो साहित्य पाटोमा पनि साहित्यमा सबैभन्दा ठुलो कुरा चाहिँ नियम कानुनहरू त त्यो पालना गर्नैपर्छ, नभए त्यो बाटो भत्काइयो भने त फेरि भोलि हिँड्ने बाटो चाहिँ पुगेला कहाँ। तर सबभन्दा ठुलो कुरा भनेको भाव होइन। साहित्यले पनि, साहित्य होस् अथवा सङ्गीत होस्, जेसुकैले पनि त बोल्ने भनेको देश हो होइन। जुनसुकै अब हामी साहित्यिक भयौँ अथवा मिडियाकर्मी भयो, सबैको उद्देश्य त एउटा देशलाई एउटा ट्र्याकमा लैजाउँ, एउटा राम्रो बनाऊ भन्ने नै हो। प्रस्तुत गर्ने विधा फरक होलान्, भाषाहरू फरक होलान्, तर त्यो मध्ये पनि भावलाई चाहिँ एउटा छोड्नु हुँदैन। र मेरो भनाइमा चाहिँ अलि पहिलातिर कस्तो हुन्थ्यो भन्दाखेरि मैले जुन पात्रले चाहिँ, जुन पात्रको विषयमा, किनकि कुनै पनि विधामा पात्र त भइ नै हाल्छ, जुन पात्रको विषयमा मैले भन्दैछु भने त्यो पात्रले चाहिँ बुझोस् र त्यो पात्रले पनि अब उसको नि मुटु त ढुङ्गाको त हुँदैन, केही न केही उसलाई पनि दुखोस् घुचोस्, ताकि भोलि त्यो गर्ने बेलामा अलिकति त्यो शब्दले उसलाई झकझक्याओस् भन्ने भएको कारणले गर्दाखेरि। र अनि हजुरले भने जस्तै गरी म गजल विधामै किन आकर्षित भएँ भन्दाखेरि म पहिला छन्दमा कविताहरू अलिअलि लेख्थेँ, प्रोफेसनल्ली होइन। त्यसपछि म गीतहरू लेख्न गरेँ र यो चाहिँ गजल पनि अब तपाईँ के भन्दाखेरि गायन उसमा पनि गर्न मिल्ने भएको भएर पहिला सुरुवात मेरो गीतबाट भएको कारणले गर्दाखेरि अनि म गजलतिर आकर्षित भएँ। जस्तो यहाँले ती साहित्यिक संरचनासँग सम्बन्धित रहेर गजलका यी बान्कीहरूलाई यसरी मैले देशको एउटा यथार्थ परिस्थितिसँग गाँसेर मैले यो आज यो देशको ऐना ल्याएँ भन्दै गर्दा, जस्तो ओखलढुङ्गा जिल्लामा जन्मिनुभयो, त्यहीँ सङ्घर्ष गर्नुभयो, वैदेशिक रोजगारीसँग पनि जानुभयो, थुप्रै वर्ष त्यहाँ वैदेशिक रोजगारीमा पनि बिताउनु भयो, फेरि फर्केर आएर साहित्यिक यात्रालाई अँगाल्नुभयो। आफैमा ओखलढुङ्गा जिल्ला एउटा साहित्यिक माटो उर्वर भूमि हो भनिन्छ, कवि चाहिँ सिद्धिचरण श्रेष्ठको जिल्लाले चिनियो होइन। कतिपय त्यही जिल्लाबाट काठमाडौँसम्म आएर यही साहित्यको यात्रालाई चाहिँ म अगाडि बढाउँछु भन्ने युवा पुस्ताहरू कता कता रुम्बलिएको पाइन्छ। तर यहाँ त यो देशको ऐनाबाट अलिकति सफल भएको हो जस्तो देखियो नि। अब भर्खर विमोचन भएको छ, योभन्दा अगाडि पनि देशका ऐनाभित्र रहेका धेरै त्यो भित्रका गजलहरू अथवा त्यो भावका गजलहरू म साउथ कोरिया हुँदादेखि, प्रवासमा रहँदादेखि देशमा रहँदासम्म विभिन्न कार्यक्रमहरू मार्फत अब कृति नै प्रकाशन नभएको भए पनि त्यो गर्दाखेरि माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। तर त्यो भनेको मेरो सफलता भन्दाखेरि पनि यो देशको असफलता हो। तर यो देशमा जुन खालको प्रवृत्ति हुर्किरहेको छ अथवा जुन खालको चाहिँ नेतृत्वहरू विकास भइरहेको छ त्यो चाहिँ बिल्कुलै गलत छ। त्यो गलत प्रवृत्तिको विरुद्ध देश फेलियर भन्न मिल्दैन। देशलाई फेलियर बनाउन खोजिँदैछ, किन भन्दाखेरि जो 7 साल तपाईँको त्यसको 46 साल 62-63 देखि तमाम आजसम्म पनि आयो। तर हरेक उसमा हेर्नुहुन्छ भने मेरो कुनै पनि त्यो देशमा अहिले नेतृत्व गर्ने पङ्क्तिसँग मेरो व्यक्तिगत द्वेष अथवा व्यक्तिगत केही पनि छैन। मात्रै के एउटा छ भन्दाखेरि सुनको कचौरा बोकेर जुन फलामको भिख माग्दै हिँड्नुपर्ने जुन एउटा अवस्था छ त्योसँग मात्रै मेरो चाहिँ असहमति हो। र त्यस कारणले गर्दाखेरि यो देशलाई चाहिँ फेलियर भइसक्यो भन्ने फेलियर हुन दिनु हुँदैन। हामी सबै सजग हुनुपर्छ। जेसुकै भए पनि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा हेऱ्यौँ भने पनि कुनै पनि देशमा एउटा राजनीतिक परिवर्तन भइसकेपछि त्योभन्दा पछाडि के भन्छ त्यसलाई ह्यान्डलिङ गर्ने एउटा चालक अथवा पात्र हुन्छ, त्यो पनि सँगसँगै परिवर्तन भएको पाइन्छ। तर यहाँ नेपालमा त त्यस्तो कहिले पनि भएन। जस्तो यहाँले भन्नुभयो नि यो सुनको कचौरा बोकेर फलामको भिख माग्ने, फलामको चिउरा भिख माग्ने हिँड्ने त्यो परिस्थिति, यसको मतलब त्यसको प्रतिबिम्ब हो देशको ऐना। देशको ऐना चाहिँ समग्र त्यसको मात्रै नभएर राजनीतिक, सामाजिक, वर्गीय, जातीय अथवा चाहिँ जति पनि यो समाजमा विकृति विसङ्गतिहरू छन्, कुरीतिहरू छन्, ठ्याक्कै त्यो देशको ऐना नै चाहिँ किन राख्नुभयो त यो किताब? देशको ऐना राख्नु भनेको चाहिँ के हो भन्दाखेरि अब यहाँ मेरो उसमा गजल सङ्ग्रह पाठकहरूले हेर्दै जाँदा थाहा पाउनुहुन्छ यो देश चाहिँ मैले अघि जुन चाहिँ सुनको कचौरा भनेर जुन भने
त्यसै अनुसार देशलाई सुनको कचौरा भन्नु मैले चाहिँ एउटा देशलाई चाहिँ एउटा स्वर्गको रूपमा पनि यहाँ व्याख्या गरेको छु। यो देश यस्तो हो जहाँ हरेक बुट्टाहरूमा अमृत भेटिन्छ, लाग्दैन नेपाली हुनुभन्दा ठुलो अर्को जित भेटिन्छ। कसैलाई जिउँदै स्वर्ग जानु छ भने आऊ घुम्न मेरो नेपालमा, जहाँ पहराका हरेक पत्थरहरूमा ईश्वर अङ्कित भेटिन्छ। केवल गीत गाइदिए पुग्छ, केवल गीत गाइदिए पुग्छ, पर्दैन गिटार ड्रम बजाउन, मेरो त खोला र झरनाको सुस्केरामा सङ्गीत भेटिन्छ भन्ने खालका पङ्क्तिहरू पनि यो गजलमा भेट्नुहुन्छ। मैले देशको ऐना नै राख्नु कारणको चाहिँ के हो भन्दाखेरि देशको ऐना भनेको विकृति र विसङ्गति मात्रै होइन। हामीले चाहिँ ऐनाले खासमा देखाउँदा उल्टो देखाउँछ यो हो, तर के हो भन्दाखेरि हामी ऐना त फेरि यथार्थता हेर्नकै लागि प्रयोग गर्छौँ होइन। ऐना हेर्दाखेरि त हाम्रो दाहिने आंश देब्रेपट्टि देखेला, अक्षर उल्टो देखेला, तर पनि हाम्रो चाहिँ के भन्दा ऐना हेर्ने भनेको यथार्थता हेर्नलाई हो, वास्तविकतालाई हेर्न। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यहाँ अब देशका एकदम राम्रा पक्षहरू जुन चाहिँ देशलाई स्वर्ग अथवा देशलाई चाहिँ सुनको कचौराको रूपमा बिम्बित गरेको पनि गजलहरू छन्। त्यो सँगसँगै अब अवश्य पनि अहिलेको अवस्थाले गर्दाखेरि विकृति र विसङ्गतिहरूको बारेमा पक्कै पनि अलिकति बेसी छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा नेगेटिभ र पोजिटिभ दुईटै पार्टहरूलाई देखाउने मैले कोसिस गरेको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई देशको ऐना भन्नलाई ठ्याक्कै यही देशकै ऐनाबाट एउटा अहिलेको तत्कालीन परिस्थितिलाई निहालेर त्योसँग रिलेटेड हुने खालको समाज एउटा परिवर्तनको दिशामा लैजानुपर्छ भन्ने धारणाको त्यस्तो कुनै एउटा परिवर्तनशील एउटा चेतनायुक्त गजल जाओस् न, सुरुवात गर्ने। देश बनाउने काम हुँदैन करमा, जनता उठ्नुपर्छ। देश बनाउने काम हुँदैन करमा, जनता उठ्नुपर्छ। फोन गरी भन्नुहोस् घरमा, जनता उठ्नुपर्छ। यो चाहिँ फोन गरी चाहिँ म यो प्रवासमा बेसी बिताएको कारणले गर्दाखेरि एउटा ठुलो जमात, एउटा सचेत जमात चाहिँ अहिले आदि नेपाल बाहिर छ भन्छु मैले। देश बनाउने काम हुँदैन करमा, जनता उठ्नुपर्छ। फोन गरी भन्नुहोस् घरमा, जनता उठ्नुपर्छ। मरुभूमि खाडी फुलबारी बन्यो नेपालीकै पसिनाले, मरुभूमि खाडी फुलबारी बन्यो नेपालीकै पसिनाले। धुवाँ धुलो र हिलो हाम्रो सहरमा, जनता उठ्नुपर्छ। धुवाँ धुलो र हिलो हाम्रो सहरमा, जनता उठ्नुपर्छ। देश बनाउने काम हुँदैन करमा, जनता उठ्नुपर्छ। कसैले भाग्य थुपारिदिन्न नेपालीहरूका लागि, कसैले भाग्य थुपारिदिन्न नेपालीहरूका लागि, कसैले भाग्य थुपारिदिन्न नेपालीहरूका लागि। भाग्य रेखा थप्नलाई खप्परमा नेपाली उठ्नुपर्छ। भाग्य रेखा थप्नलाई खप्परमा नेपाली उठ्नुपर्छ। फोन गरी भन्नुहोस् घरमा, नेपाली उठ्नुपर्छ। अनुहारमा दाग हुनेले अनुहार सफा गर्नुपर्छ। अनुहारमा दाग अरे अनुहारमा दाग हुनेले अनुहार सफा गर्नुपर्छ। हुँदैन ऐना सफा गरेको भरमा, जनता उठ्नुपर्छ। हुँदैन ऐना सफा गरेको भरमा, जनता उठ्नुपर्छ। देश बनाउने काम हुँदैन करमा, जनता उठ्नुपर्छ। दूरदर्शिता छैन बनाउनेको भिड मात्रै ठुलो, दूरदर्शिता छैन विचार छैन बनाउनेहरूको भिड मात्रै ठुलो। आगो लाग्दैन काँचो खरमा, जनता उठ्नुपर्छ। फोन गरेर भन्नुहोस् घरमा, जनता उठ्नुपर्छ। ओहो, यो एउटा सन्देशमूलक अहिलेको तत्कालीन परिस्थितिलाई आधार मान्ने होइन एउटा सन्देशमूलक गजल। मैले अब तपाईँलाई सोध्नुपर्ने र तपाईँसँग पनि बुझ्न चाहेको विषय चाहिँ के छ भने, जस्तो गजल यहाँले यसरी लेखिरहेर प्रकाशन गरेर ल्याइरहँदा कतिपय स्रष्टाहरू साहित्यिक शब्दहरू बजारमा लगेर त्यसबाट जीविकोपार्जन गरेर बाँचेका पनि छन्। यहाँ त त्यो प्रसङ्गमा नमिल्ला तपाईँ धेरै लामो समय वैदेशिक रोजगारीमा पनि गएर बसेर आइसक्नु भएको छ। ठ्याक्कै के लाग्छ साहित्यका यी बान्कीहरू बजारमा लगेर पाठकमा लगेर सुनाइरहँदा जीवन यसले धान्छ जस्तो लाग्छ? गाह्रो छ, अथवा चाहिँ कृतिबाटै उ गरेर जीवन धान्छु भन्नलाई चाहिँ अलिकति गाह्रो नै छ। भनेपछि साहित्यिक यात्रा अर्थात् शब्दका खेलहरूसँग रमाउनु एउटा जीवन चलाउने माध्यम हो, अथवा वास्तविक जीवन चलाउनका लागि चाहिँ हामीले अर्को व्यवसाय पनि गर्नुपर्छ भन्ने सन्देश हो। अब कस्तो हुन्छ भन्दाखेरि जो आफ्नो बजारमा जो हरेक कुरामा जुनसुकै क्षेत्रमा पनि एउटा स्टेबिलिटी भन्ने जुन शब्द त भइ नै हाल्छ, त्यसको लागि त धैर्यता त गर्नुपर्ने नै हुन्छ। तर म के भन्छु भन्दाखेरि एउटा स्टेबिलिटी एउटा लेभलमा नपुगुन्जेलसम्म अथवा चाहिँ एउटा स्टेबिलिटी नहुनुन्जेलसम्म चाहिँ हामीले म यसलाई मात्रै बनाएर हिँड्छु अथवा यो मात्रै मेरो पेसा हो, योभन्दा बाहेक म अरू
कुनै पनि छुँदै छुन्न भनियो भने चाहिँ बिचमा कतै हतोत्साहित भइसक्यो होइन। किन भन्दाखेरि सामाजिक प्राणी हो, त्यसमा समाजमा भएका हरेक कुराहरूलाई चाहिँ हामीले त ग्रहण गर्नैपर्ने हुन्छ। साहित्यकार भन्ने बित्तिकै पनि अब उसका पनि परिवार हुन्छन्, सबै हुन्छन् होइन। अब शब्दसँग जति हामी खेलिन्छ, तर त्यसै गरी शब्द खेलाएर त फेरि व्यवहार त हुँदैन। एउटा फेरि तपाईँको एउटा गजलकै बान्कीलाई यहाँ प्रस्तुत गरौँ। हुन्छ। छोरा हुर्कियो राजधानी बनाउन ऋण चाहियो, छोरा हुर्कियो राजधानी बनाउन ऋण चाहियो, देशलाई त न जवान चाहियो न जमिन चाहियो, देशलाई त अरे देशलाई त न जवान चाहियो न जमिन चाहियो, जताततै देश बनाउँछु भन्ने देखिन्छन् देख्नलाई, जताततै देश बनाउँछु भन्ने देखिन्छन् देख्नलाई, कसरी बन्छ भिडले विचार पनि नवीन चाहियो, कसरी बन्छ भिडले विचार पनि नवीन चाहियो, छोरा हुर्कियो पासपोर्ट बनाउन ऋण चाहियो, समयको जरुरत पनि सर समयको जरुरत पनि वर्ग अनुसार फरक पर्दो रहेछ, समयको जरुरत पनि वर्ग अनुसार फरक पर्दो रहेछ, छोरा हुर्कियो पासपोर्ट बनाउन ऋण चाहियो, देशलाई त न जवान चाहियो न जमिन चाहियो, समयको जरुरत पनि वर्ग अनुसार फरक हुने रहेछ, धनी मानिलाई रात चाहियो गरिबहरूलाई दिन चाहियो, धनी मानिलाई रात चाहियो श्रमजीवीलाई दिन चाहियो, छोरा हुर्कियो पासपोर्ट बनाउन ऋण चाहियो, छिमेकीसम्म सिद्धान्त अनुसार मनपर्छ यहाँ छिमेकी पनि सिद्धान्त अनुसार मनपर्छ यहाँ, समाजवादीलाई भारत मार्क्सवादीलाई चीन चाहियो, समाजवादीलाई भारत मार्क्सवादीलाई चीन चाहियो, देशलाई त न जवान चाहियो न जमिन चाहियो, देश बन्न बनाउनेहरूमा इमान्दारिता हुनुपर्छ, देश बन्न बनाउनेहरूमा इमान्दारिता हुनुपर्छ, नेताहरूमा पनि लाज शरम चाहियो घिन चाहियो, नेताहरूमा पनि लाज शरम चाहियो घिन चाहियो, छोरा हुर्कियो पासपोर्ट बनाउन ऋण चाहियो, देशलाई त न जवान चाहियो न जमिन चाहियो। वाह वाह, कति रमाइलो, कति सुन्दर छ, कति भावुक छ। वास्तवमा तपाईँले भने जस्तै एउटा त्यो जवान त्यस्तो चाहिएको छ देशलाई, त्यो माटो रक्षा गर्ने, देश रक्षा गर्ने एउटा साँच्चीकै तपाईँले भने जस्तो जवान चाहिएको छ। हामी अन्तिममा छौँ। मैले यहाँलाई फेरि एउटा बुझ्न चाहेँ यहाँबाट, ठ्याक्कै साहित्यको पनि यो गजल नै विधामै जानुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? धेरैवटा विषयवस्तु उठान गर्न र एउटै गजलबाट धेरै क्षेत्रलाई समेट्न सक्ने भएको कारणले गर्दाखेरि आकर्षित भएको म चाहिँ। हामी पनि तपाईँको यो गजल यात्राको उज्जवल भविष्यको कामना गर्दछौँ। यहाँसम्म आइदिनु भयो, आफ्ना साहित्यका विशेष गरी गजल क्षेत्रका विचारहरू व्यक्त गरिदिनु भयो र आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद सर। यहाँ आएर मलाई यो चाहिँ विमोचनको लगत्तै यसरी आफ्ना कुराहरू राख्न दिनुभयो र दर्शक श्रोतासँग एउटा जोडिने अवसर जुनाइदिनु भयो। म यो झरना टिभी लगायत सबै सम्पूर्ण फ्यामिली लगायत यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।